हेलो एभ्रिवान, घर में ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी कम्पलसरी म्याथको अल्जेब्राबाट साइमल्टेनियस लिनियर इक्वेसनको केही क्वेसन लिएर आएका छौँ। लास्ट भिडियोमा हामीले केही भेरी सर्ट क्वेसनहरू गरेका थियौँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिंकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आजको भिडियो कन्टिन्यू गरौँ। सर्ट क्वेसन नम्बर 1, if the sum of two numbers is 17 and their difference is 2, find the number। यो क्वेसन 2065 मा 2072 मा सोधेको। ल हेरौँ कसरी गर्छौं। सोलुसन let two numbers be x and y। अब यहाँ हेर्नु त अकॉर्डिंग टु द क्वेसन के भनेको छ, दुईटा नम्बर जोड्यो हामी, दुईवटा नम्बर सपोज गरे हामीले x र y। यदि दुईवटा नम्बर जोड्यो भने कति हुन्छ भनेछ 17 हुन्छ भनेछ। अनि दुईवटा नम्बर घटायो भने कति हुन्छ 2 हुन्छ भनेछ। ल त्यही गर्छौं। भनेको दुईवटा नम्बर जोड्नु भनेको के हो, सम भनेको के हो, जोड्नु हो। त्यसैले x + y = 17 भयो। त्यसैले यसलाई हामी इक्वेसन 1 मान्दियौ। त्यसैगरी अर्को एउटा इक्वेसन छ, यसलाई घटायो भने 2 हुन्छ। त्यसैले x - y भनेको 2 भयो। ल अब हामीले इक्वेसन सल्भ गर्ने विभिन्न तरिका छ। हामीले जुन अहिले क्लास 9 मा पनि गरेको छौं। साइमल्टेनियस लिनियर इक्वेसन भनेको एउटा एलिमिनेसन मेथड। साइमल्टेनियस इक्वेसन हामी सल्भ गर्ने विभिन्न तरिका छ। एउटा छ एलिमिनेसन मेथड भनेको जोडेर घटाएर, अर्को छ सब्स्टिट्युसन मेथड भनेको एउटा इक्वेसनबाट हामी भ्यालु निकाल्छौं, त्यो गएर अर्को इक्वेसन राख्छौं अनि त्यहाँबाट भ्यालु निकाल्ने एउटा तरिका। अर्को चाहिँ ग्राफबाट गर्छ, त्यो चाहिँ हामी ग्राफबाट जान्दैनौं। हामी यहाँबाट के एलिमिनेसनबाट गर्छौं कि सब्स्टिट्युसनबाट गर्छौं। ल अब एलिमिनेसन मेथडबाट गर्छौं। यसमा चाहिँ यहाँ के गर्छौं भनेपछि यो दुईवटा इक्वेसनलाई जोड्छौं। यो इक्वेसन 1 र इक्वेसन 2 लाई जोड्छौं। यो जोडेपछि के हुन्छ, यो प्लस y र माइनस y क्यान्सल हुन्छ। त्यसपछि के हुन्छ, x + x भनेको 2x हुन्छ। त्यो अनुसार 17 + 2 गरेर निकाल्छ है। सरी क्वेसन 2 हैन है, 3 है, सरी 3 है। ल 3 ल त्यो अनुसार हामी जोड्छौं। ल अब हेरौँ त नेक्स्ट क्वेसन, एडिङ इक्वेसन 1 and 2 त्यही लेख्छौं। एडिङ इक्वेसन 1 and 2 भनेको कति हुने भयो, x + y = 17 अनि x - y = 3। ल यो दुईटालाई जोड्नु त के हुन्छ, यहाँबाट यो प्लस y र माइनस y काटिन्छ, क्यान्सल भयो। x + x भनेको 2x भयो। 17 + 3 भनेको 20। x भनेको कति हुने भयो, 2 * x इन्टु द आरसिथ गर्नु के हुन्छ, डिभाइड हुन्छ। त्यसैले x = 20/2 हुन्छ। त्यसैले x को भ्यालु कति हुने भयो, 10 हुने भयो। अब यो जुन x = 10 आयो त्यो हामी एउटा इक्वेसनमा सब्स्टिट्युट गर्छौं। इक्वेसन 1 मा गरे पनि भयो, इक्वेसन 2 मा गरे पनि भयो, कुनै एउटा इक्वेसन हामी सब्स्टिट्युट गर्छौं। ल अब हामी इक्वेसन 1 मा सब्स्टिट्युट गरौँ त के हुन्छ, सब्स्टिट्युटिङ x = 10 इन इक्वेसन 1। Substituting x = 10 in equation 1। इक्वेसन 1 को इक्वेसन के थियो, x + y = 17। त्यसैले कति हुने भयो, 10 + y = 17 भनेपछि y = कति हुने, 17 + 10 उता गयो भने कति हुन्छ, -10। त्यसैले y = कति हुने भयो, 7 हुने भयो। भनेपछि यहाँबाट के आउने भयो, y को भ्यालु कति रहेछ, 7। Therefore required numbers are 10 and 7। ल यसको कन्डिसन अनुसार हाम्रो के थियो, यो दुईटा नम्बर जोड्यो भने 17, दुईटा नम्बर घटायो भने 3 हुन्छ। ल हेर्नु त दुईटा नम्बर 10 + 7 छ, दुईलाई 17 भयो, घटायो भने के हुन्छ, 10 - 3 भनेको 3 मिल्दो रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ त। क्वेसन नम्बर 2, the sum of two numbers is 45 if the greater number is 9 more than the smaller one, find the numbers। ल के भनेको छ भने यहाँ दुईवटा नम्बर छ जसलाई हामीले जोड्यो भने के हुन्छ, 45 हुन्छ। त्यहाँबाट त्यो दुईटा नम्बर भन्दा सबभन्दा ठुलो नम्बर जुन छ त्यो चाहिँ अर्को सानो नम्बर भन्दा 9 बढी हुन्छ। भनेपछि यदि एउटा फर्स्ट नम्बर यदि 18 भइदियो भने सेकेन्ड नम्बर कति हुन्छ, 9 हुन्छ। भनेपछि
फर्स्ट नम्बर चाहिँ सेकेन्ड नम्बर भन्दा 9 ले बढी हुन्छ है। 9 ले बढी हुन्छ भनेपछि हामीले नम्बर निकाल्नु पर्यो है, त्यही सोधेको। ल हेर्नु त कसरी गर्छौँ। सोल्युसन लेट द greater number be x and smaller number be y भन्छौँ। अनि त्यसपछि अब हेर्नु त त्यसपछि के हो यो, अब दुईटा नम्बर जोडेपछि 45 हुन्छ भन्ने छ, त्यसैले त्यही लेख्छौँ। दुईटा नम्बर जोड्नु भनेको के हो, x प्लस y हो। अनि x प्लस y भनेको कति हुन्छ 45, यसलाई इक्वेसन 1 मानौँ। त्यसपछि अर्को कन्डिसन दिएको छ, ठुलो नम्बर भनेको हामीले जुनलाई x मानिन्छ, ठुलो नम्बर भनेको सानो नम्बर भन्दा 9 बढी हुन्छ भनेको छ, भनेपछि x इक्वल टु y प्लस 9 भयो, यो इक्वेसन 2 भयो। यो x को भ्यालु हामी गएर इक्वेसन 1 मा राखौँ, त्यहाँबाट हामी y को भ्यालु निकाल्न सकिन्छ। ल यो x को भ्यालु y मा राखौँ। ल सब्स्टिट्युटिङ भ्यालु अफ x फ्रम इक्वेसन 2 इन इक्वेसन 1। Substituting value of x from equation 2 to 1, इक्वेसन 2 देखि 1 राखौँ। के हुन्छ, इक्वेसन 1 को भ्यालु कति थियो, इक्वेसन कति x प्लस y इक्वल टु 45, त्यसमा राखौँ x प्लस y इक्वल टु 45, x प्लस y इक्वल टु 45। ल अनि यहाँ y x भनेको छ y प्लस 9, त्यसैले x को ठाउँमा कति राख्नु पर्यो, y प्लस 9 राख्नु पर्यो। और y प्लस 9 प्लस y इक्वल टु 45, y प्लस y भनेको कति हुन्छ 2y हुन्छ, 2y इक्वल टु 45 प्लस 9 उता गयो भने माइनस 9 हुन्छ। और 2y इक्वल टु 45 माइनस 9 भनेको 36, 45 हुन्छ, 45 माइनस 9 भनेको 36। त्यसै गरी अब y भनेको कति हुने भयो, त्यसो भए y इक्वल टु कति हुने भयो 36, इन्टु हुन्छ उता गयो डिभाइड बाइ 2 हुन्छ, 36/2 भनेको 18 हुन्छ। भने y को भ्यालु कति रहेछ 18 रहेछ। ल अब यो y को भ्यालु गएर हामी इक्वेसन 2 मा राख्दियौ। सब्स्टिट्युट हुन्छ इक्वेसन 1 मा राख्दा पनि केही फरक पर्दैन। सब्स्टिट्युटिङ भ्यालु अफ y इक्वल टु 18 इन इक्वेसन 2 वी गेट। ल इक्वेसन 2 को कति थियो हेरौँ त, x इक्वल टु y प्लस 9, त्यसमा राखौँ x इक्वल टु y प्लस 9, x इक्वल टु y प्लस 9, x इक्वल टु 18 प्लस 9, therefore x इक्वल टु 18 27 हुँदो रहेछ। ल त्यसैले त्यसको भ्यालु कति भयो, रिक्वायर नम्बर आर 27 एन्ड 18 भनेको ग्रेटर नम्बर भनेको 27 रहेछ। स्मलर नम्बर भन्दा के भन्दा पनि यसो लेखौँ हामी, ग्रेटर नम्बर इज therefore greater number is 27 and smaller number is 18। ल ग्रेटर नम्बर 27 रहेछ, स्मलर नम्बर 18 रहेछ। ल नेक्स्ट क्वेशन, क्वेशन नम्बर 3, द डिफरेन्स अफ टू नम्बर इज 12 if the greater number is 3 times the smaller one, find the number, find the numbers। ल हेरौँ त, यो मैंने यो नो ल यो क्वेसन के भनेछ भने दुईवटा नम्बर छ, यदि त्यो दुईवटा नम्बरलाई घटायो भने 12 हुन्छ। त्यो दुईवटा नम्बरमा चाहिँ जुन ठुलो नम्बर छ त्यो ठुलो नम्बर चाहिँ अर्को सानो नम्बरको 3 टाइम हुन्छ। जस्तै फर्स्ट नम्बर यदि 12 भइदियो भने थर्ड नम्बरको हुन्छ 3 टाइम
अर्को हुन्छ 3 इन्टु अर्को नम्बर हुन्छ 3 टाइम त्यो हुन्छ सानो नम्बर जस्तै एउटा ठुलो नम्बर जस्तै 12 छ अनि सानो नम्बर यदि 4 छ भने 12 इक्वल टु 3 इन्टु 3 हुन्छ एक्ज्याक्टली मिलेको छैन तर त्यसो भने ठुलो नम्बर भनेको 3 गुणा हुन्छ सानो नम्बरको है 3 गुणा हुन्छ सानो नम्बर जस्तै ल एउटा इक्जाम्पल हेरौँ जस्तै फर्स्ट नम्बर 12 छ ठुलो नम्बर 12 छ अनि सानो नम्बर सपोज 4 छ है भने चाहिँ अब ठुलो नम्बर भनेको 12 इक्वल टु 3 टाइम सानो नम्बर हुन्छ 3 टाइम सानो नम्बर भनेको 3 इन्टु 4 हुन्छ यसरी गर्छौँ है ल यो इक्जाम्पल मात्रै हो एक्ज्याक्टली मिलेको छैन ल यसरी गर्छौँ यो सानो नम्बर मात्रै हो इक्जाम्पल मात्रै हो यो ल हेर्नु त अब कसरी गर्छौँ let the greater number be x and a smaller number be y according to the question अब दुईटा नम्बर घटाउनु भने डिफरेन्स भनेको सबट्र्याक्ट हो भने चाहिँ x - y = 40 सरी 12 सरी 45 x - y = 12 यो इक्वेसन 1 भयो अनि त्यसपछि के भन्छ ग्रेटर नम्बर भने हामी x मान्छ यो भनेको कति हुन्छ 3 टाइम स्मलर नम्बर हुन्छ 3 टाइम y भयो ल अब यसपछि हामी जुन x = 3y आयो नि त्यो भ्यालु गएर हामी इक्वेसन 1 राख्छौँ त्यही लेख्छौँ सब्स्टिट्युटिङ भ्यालु अफ x = x फ्रम इक्वेसन 2 टु इक्वेसन 1 substituting value of x from equation 2 to equation 1 we get x = 3y भनेपछि x - y = 1 12 x - y = 12 x - y = 12 अब x को ठाउँमा कति राख्नु पर्यो x को ठाउँमा कति 3y त्यही लेख्छौँ 3y - y = 12 3y - y भनेको 2y = 12 और y = 12 यो इन्टु 2 छ उतापट्टि गयो भने डिभाइड बाइ 2 हुन्छ आधा सिधा गयो भने डिभाइड बाइ 2 हुन्छ त्यसैले y भनेको कति भयो 12/2 भनेको 6 भयो ल अब यो y = 6 भने हामी इक्वेसन सब्स्टिट्युट गरौँ इक्वेसन 2 मा substituting value of y = 6 in equation 2 अनि इक्वेसन 2 मा कति छ x = 3y x = 3y x = कति भयो 3 * 6 भनेको कति रहेछ 18 रहेछ भने x को भ्यालु कति रहेछ 18 रहेछ भने देयरफोर रिक्वायर ग्रेटर नम्बर भनेको 18 रहेछ स्मलर नम्बर भनेको 6 रहेछ रिक्वायर ग्रेटर नम्बर is is 18 and a smaller number is 6 भनेपछि ग्रेटर नम्बर भनेको 18 रहेछ सानो नम्बर भनेको 6 रहेछ ल अब नेक्स्ट क्वेशन हेरौँ क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 के भनेछ 7 pens and 5 pencils cost ₹375 again 4 pens and 7 pencils cost ₹264 find the unit price for each pen and pencil ल भनेको के भन्छ 7 वटा पेन र 5 वटा पेन्सिल दुईटै 7 वटा पेन र 5 वटा पेन्सिल दुईटैको जोड्यो भने टोटल कस्ट भनेको 7 वटा पेन्सिल र 5 वटा पेन्सिल टोटल कस्ट भनेको 375 छ त्यसैगरी 4 वटा पेन र 7 वटा पेन्सिलको टोटल कस्ट भनेको 264 छ हामीलाई पेन र पेन्सिलको एउटा पेन र एउटा पेन्सिलको प्राइस कति हुन्छ भनेर पत्ता लगाउनु पर्नेछ है
ल अब हामी यति गर्छौँ, सपोज गर्छौँ हामी पेनलाई हामी x मान्छौँ, पेन्सिललाई y मान्छौँ अनि दुईटैलाई दिएको कन्डिसन अनुसार राख्छौँ अनि सल्भ गर्छौँ। ल हेरौँ त। Let the unit price for each pens and pencils be rupees X and rupees Y respectively. And rupees Y respectively. ल त्यसपछि according to the question, के हुने भयो 4x plus हेर्नु त अब क्वेसन एकोर्डिङ टु क्वेसनमा के छ हेर्नु त। पहिला के छ 7 पेन्सिल र 5 वटा पेन्सिल, सरी 7 वटा पेन र 5 वटा पेन्सिल। ल हामीले पेनलाई हामीले x मानेछ अनि पेन्सिललाई y मानेछ, त्यसैले के भयो 7x टोटल कस्ट भनेको 375 छ। टोटल कस्ट भने जोड्नु पर्यो भने 7x + 5y भनेको 375, त्यो लेख्छौँ 7x + 5y = 375। यसलाई इक्वेसन 1 मानिदियौ। त्यसपछि अर्को छ 4 वटा पेन र 7 वटा पेन्सिल भने 4 वटा पेन भने 4x भयो प्लस 7 वटा पेन्सिल भने 7y भयो = 264। यो इक्वेसन 2 भयो। ल 7x + 5y = 375, 4x + 7y = 264। अब यो दुईटालाई हामी सल्भ गर्छौँ। अब यो कसरी चालले सल्भ गर्छौँ भने चाहिँ हामी यो दुईटालाई एलिमिनेसन मेथडबाट सल्भ गर्न ट्राई गर्छौँ। हामीले कुनैलाई काटे पनि भयो, कुनैलाई क्यान्सल गर्दा पनि हुन्छ, x लाई क्यान्सल गरे पनि भयो, y लाई क्यान्सल गरे पनि भयो। ल म चाहिँ अब y लाई क्यान्सल गर्छु। कसरी y क्यान्सल हुन्छ, यदि मैले इक्वेसन 1 लाई 7 ले मल्टिप्लाई गर्यो अनि इक्वेसन 2 लाई 5 ले मल्टिप्लाई गर्यो अनि हेर्नु यहाँ 5 * 7 भने 35, 7 * 5 भनेको 135। अब यो दुईटा कसरी क्यान्सल हुन्छ यदि घटायो भने, यो भने चाहिँ के भयो इक्वेसन 1 लाई 7 ले मल्टिप्लाई गरौँ, इक्वेसन 2 लाई 5 ले मल्टिप्लाई गरौँ अनि यो दुवैलाई सब्ट्र्याक्ट गर्दियौ, त्यो गर्ने त्यही गर्छौँ हामी यहाँ। ल हेरौँ त। Multiplying equation 1 by 7 and equation 2 by 5 and then subtracting and then subtracting 2 from 1। ल भनेपछि अब 7 ले मल्टिप्लाई गर्ने के हुन्छ हेर्नु त। 7 * 7 49, 5 * 7 35, 375 * 7 भनेको कति हुन्छ 2625। त्यसै गरी तलको पनि त्यस्तै हुन्छ। 5 ले मल्टिप्लाई गरौँ 4 * 5 भनेको 20, 7 * 5 भने 35, 264 * 4 भनेको 1324, सरी 1320 हुन्छ। ल अब लेखौँ त 7 * 7 भनेको 49x प्लस त्यसपछि 5 * 7 भनेको 35y = 375 * 7 भनेको 2625, त्यो लेखौँ 2625। ल त्यसपछि चाहिँ अर्को 4 * 5 भनेको 20 भनेको 5 ले मल्टिप्लाई गर्नु पर्यो इक्वेसन 2 लाई भनेको 20 भयो 20x प्लस त्यसपछि कति छ 7 * 5 भनेको 35y, त्यो लेखौँ 35y = त्यसपछि 264 * 5 भनेको कति हुन्छ 1320। ल त्यो लेखौँ 1320। ल यो दुईटा सब्ट्र्याक्ट गर्दियौ, सब्ट्र्याक्ट गरौँ यसलाई भनेको सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ साइन चेन्ज हुन्छ, प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ।
अब के हुन्छ हेरौँ त यहाँबाट 49 माइनस 20 भनेको कति हुन्छ 29x हुन्छ यो प्लस 35y र माइनस 35y क्यान्सल भयो अनि यहाँ 2625 माइनस 1320 2625 माइनस 1320 भनेको कति हुन्छ 1305 हुन्छ त्यसैले अब x भनेको कति हुने भयो 1305 डिवाइडेड बाइ 29 अब त्यसपछि अब के हुने भयो अब x इक्वल टु कति हुने भयो त्यसो भए 1305 डिवाइड बाइ 29 भनेको 29 भनेको कति हुन्छ 45 रहेछ भनेपछि x इक्वल टु कति रहेछ 45 ल अब यो x को भ्यालु गएर हामी क्वेशन 1 मा राखौं सब्स्टिट्युटिङ value of x in equation 1 7x plus 5y equal to 375 7x plus 5y equal to 375 के लेखौं 7x plus 5y equal to 375 7x को भनेको कति छ इन्टु 45 भयो प्लस 5y equal to प्लस 5y equal to कति 375 हुन्छ फाइभ वाई इक्वल टू 375 अब यो प्लस लाई उतापट्टि गयो भने माइनस हुन्छ अब 7 into 45 भनेको कति हुन्छ 7 into 45 भनेको 315 हुन्छ 315 त्यसपछि 5y इक्वल टु कति हुने भयो 375 माइनस 315 भनेको कति भयो 60 हुने भयो 60 अब y इक्वल टु कति हुने भयो 60/5 भनेपछि इन्टु त डिभाइड हुन्छ त्यसले 60/5 भयो त्यसैले देयरफोर y भनेको कति रहेछ 12 रहेछ ल हाम्रो सोधेको के थियो कस्ट सोधेको युनिट प्राइस फर इच पेन भनेपछि इच प्राइस भनेको कति भयो x भनेको 45 y भनेको 12 रहेछ त त्यसैले त देयरफोर द युनिट प्राइस फर इच पेन्स एन्ड पेन्सिल आर 45 एन्ड 12 भयो त्यो लेख्छौं हामी लास्टमा कन्क्लुजन सेन्टेन्स देयरफोर the unit price for each pencil is rupees 45 and for pencil for pens is rupees 12 किनभने हामीले x भनेको पेन्सिल माने सरी पेन चाहिँ x हो सरी पेन्सलाई हामीले x मानेको सरी ल x भनेको हामीले ल हामीले के भनेको थियो पेन्सलाई हामीले x मानेको थियो पेन्सिल हामीले y मानेको थियो त्यसैले पेन्सको प्राइस आयो रुपीस 45 र पेन्सिलको प्राइस आयो रुपीस 12 इचको है एउटाको ल अब नेक्स्ट क्वेशन छ द
the total cost of 3 kg apples, the total cost of 3 kg apples and 5 kg orange is rupees 245. If the cost of 5 kg apples is same as the cost of 5 kg of orange, find the rate of cost of these fruits. ल हेर्नु त यो कसरी गर्छौ. Solution: let the rate of cost of apples be rupees X per kg and rate of cost of oranges be rupees Y per kg. ल अब हेर्नु त क्वेशनमा के भनेको छ भने द टोटल कस्ट अफ 3 kg एप्पल्स एन्ड 5 kg ओरेन्ज इज 241. 3 kg ओरेन्ज र 3 kg एप्पल र 5 kg ओरेन्जको 245 हुन्छ र 5 kg एप्पल्स र 5 kg ओरेन्ज बराबर छ भनेपछि कति रेट हुन्छ तिनीहरुको सोधेको छ ल. भनेपछि एप्पल हामीले x मानेछ 1 kg को x, त्यसैगरी ओरेन्जको पनि 1 kg को y मानेछ ल. अब त्यो अनुसार के हुन्छ त लेखौं त. भनेपछि फर्स्टमा के छ 3 kg एप्पल्स भनेको 3x भयो प्लस टोटल कस्ट भनेछ त्यसै प्लस हुन्छ प्लस अनि त्यसैगरी ओरेन्जको छ 5y भयो यो भनेको 245 भयो. यसलाई इक्वेसन 1 मान्यौं. त्यसपछि त्यसो अब भनेको 5 kg एप्पल्स भनेको 5 kg एप्पल भनेको 5x भयो इक्वल टु 5 kg ओरेन्ज भन्छ सरी कस्ट अफ सरी 5 माइनस सरी 8 है 8 kg ओरेन्ज भनेछ कति हुने भयो 8y हुने भयो. यहाँबाट x भनेको कति हुने भयो त्यसो भए 8y अपन 5 ल. x भनेको कति छ 8y अपन 5 हो यो भ्यालु गएर यहाँ राख्छौ अनि त्यसपछि इक्वेसन यो x = 8y अपन 5 यो भ्यालु गएर इक्वेसन 1 मा राख्छौ अनि त्यसपछि हामी भ्यालु निकाल्छौ ल. हेरौँ त अब नेक्स्ट अब हामी के गर्छौ भनेपछि यो x = 8y/5 यो इक्वेसन 1 मा राख्छौ ल. त्यो लेख्छौ अब substituting the value of x from equation 2 to equation 1 we get कति हुन्छ 3x + 5y = 245 हैन 3x + 5y = 245 त्यो लेखौं. 3x + 5y = 245. 3 into x भनेको छ 8y/5 त्यो लेखौं. 8y/5 plus 5y = 245 भयो. अब यहाँबाट यसलाई मल्टिप्लाई गरौँ 3 into 8 भनेको 25 हुन्छ 25y plus 5 भयो प्लस 5y = 245 भयो. यसको एलसीएम लिदियौ. एलसीएम भनेको कति हुन्छ 5 हुन्छ. यो 5 ले कति टाइम 1 टाइम हुन्छ त्यसले 1 * 24 भनेको 24 नै हुन्छ 24y नै भयो प्लस यहाँ केही भएन भने 1 हुन्छ तल 1 ले कति टाइम 5 टाइम त्यसले 5 * 5 भनेको 25y भयो = 245 भयो और 24y + 25y भनेको 4 + 5 भनेको 9 2 + 2 भनेको 4 भनेको 49y = क्रस मल्टिप्लाई हुन्छ यो इन्टु 1 भयो एलसीएम भइहाल्यो 245 * 5 हुन्छ 245 * 5 हुन्छ और अब y को भ्यालु कसरी निकाल्छौ y भनेको कति हुन्छ 245 * 5 डिवाइडेड बाइ 49 हुन्छ. त्यसैले अब देयरफोर y भनेको कति हुने भयो अब यो सल्भ गर्नु पर्यो कति हुन्छ y भनेको 245 * 5/49 यो सल्भ गर्यो भने कति हुन्छ 25 आउँछ. त्यसैले y को भ्यालु कति आयो 25. अब यो भ्यालु गएर सब्स्टिट्युट गर्छ हामी कुनमा
इक्वेसन 2 मा सब्स्टिट्युट गर्छु y को भ्यालु x = 8y/5 मा substituting value of y in equation 2 भनेको कति छ x = 8y/5 x = 8y/5 x = 8 into 25/5 5 5 25 8 5 जा 40 40 भयो भनेपछि त्यसैले के x भनेको हामीले के माने थियो x भनेको ओरेन्जको एप्पलको प्राइस ओरेन्जको चाहिँ y त्यसैले कस्ट अफ त्यसैले देयरफोर द रेट अफ कस्ट अफ एप्पल इज त्यसैले देयरफोर रेट अफ कस्ट अफ एप्पल इज कति भयो 40 पर केजी देयरफोर द रेट अफ cost of apples is rupees 40 per kg and rate of cost of orange is rupees कति 25 per kg ल